चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो, जसको स्थापना 1973 सालमा भएको थियो। 1984 सालमा विश्व सम्पदा सूचीमा परेपछि निकुञ्जप्रति पर्यटकहरूको आकर्षण बढ्दै गयो। विभिन्न लोपोन्मुख वन्यजन्तु र हरिया रुख बिरुवाहरूले ढाकेको यस निकुञ्ज भ्रमण गर्न चितवन र नवलपुर गरेर निकुञ्जको पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँहरूमा बस्न सकिन्छ। हाम्रो चौथो एपिसोडको गन्तव्य चितवन राष्ट्रिय निकुञ्ज र त्यहाँ वरिपरिको समुदाय भएको हुनाले हामी निकुञ्जको पश्चिममा पर्ने बरौली, मध्य भागमा पर्ने कसारा र पूर्वी भागमा पर्ने चौराहाको यात्रामा लाग्यौं। जैविक र प्राकृतिक विविधताले भरिपूर्ण चितवन राष्ट्रिय निकुञ्ज वरिपरि थारू संस्कृति र परम्परा मान्ने समुदायहरू थुप्रै छन्। त्यस्तै समुदायमा एक बरौली गाउँ पनि पर्छ। यो गाउँ निकुञ्जको सबैभन्दा पश्चिम भागमा पर्छ। त्यहाँको सबैभन्दा वृद्ध व्यक्तिले भन्नुभए अनुसार धेरै पहिले त्यहाँ 2-4 घरहरू मात्र थिए रे। सबै थारू भएको उक्त गाउँमा टाढा टाढाबाट अरू जात, धर्म, परम्परा मान्ने मानिसहरू त्यहाँ बसोबास गर्न आएपछि बिस्तारै बस्ती बढ्दै गयो रे। 4-5 वर्ष पहिले त्यहाँका थारू बासिन्दाहरूको जीविकोपार्जन गर्ने एक मात्र स्रोत कृषि थियो रे। त्यो बेला पुरुषहरू बाहिर काम गर्ने र महिलाहरू भने घरभित्रको कामहरू मात्र गर्ने गर्थे रे। त्यसो पुर्छन् त्रिवेणी त्यहाँबाट किनेर ल्याउने सालभर खर्च सब खानपिन न, सुई डोरा न, धागो सब जम्मै उहाँबाट ल्याउने। अब रोड नखुलेको पानी जाने डुङ्गा लिएर हाम्रो यहाँ तराईमा पहिलादेखि नै लोग्ने छोरा पनि काम गर्छ, केटीहरू जनी माया आइमाईहरू पनि काम गर्छ। चितवन राष्ट्रिय निकुञ्ज जस्तो पर्यटनको मुख्य केन्द्र नजिकै भए तापनि उक्त गाउँका बासिन्दाहरूको आर्थिक स्थिति निकै कमजोर थियो रे। त्यसैले निकुञ्जमा रहेका जनावरहरूको तस्करी, वन जङ्गल विनाश जस्ता कार्य गर्न उनीहरू बाध्य भएका थिए रे। यस्तै कारणसँगै आफ्नो संस्कृति पनि लोप हुने देखेपछि त्यहाँका स्थानीय थारू बासिन्दाहरूले कम्युनिटी होमस्टे नेटवर्कको सहयोगमा बरौली सामुदायिक होमस्टेको सुरुवात गर्नुभएको रहेछ। होमस्टे सुरु भएसँगै पर्यटकहरूको आवत जावत बढ्न थालेछ, जसले गर्दा त्यहाँका बासिन्दाहरूको आर्थिक स्थितिमा निकै सुधार आएको रहेछ। उनीहरूको मुहारमा झल्किने सुमधुर हाँसो र उनीहरूको बढ्दो आत्मविश्वासले साँच्चै नै होमस्टेले उनीहरूको जीवनमा परिवर्तन ल्याएको देखिन्छ। महिला सशक्तिकरण र समानताका निम्ति महिला र पुरुष दुवै मिलेर होमस्टेको रेखदेख गर्नुहुँदो रहेछ। 12 घरमा 14वटा कोठा रहेको उक्त होमस्टेमा परम्परागत शैली र आधुनिक सामग्रीहरूको सम्मिश्रण देख्न पाइन्छ। महिलाहरूलाई प्रोत्साहन गर्न प्रत्येक कोठा महिलाहरूको विभिन्न नामले नामाङ्कन गरिएको छ। होमस्टेको आरामदायी कोठा सँगसँगै खानपिनमा पनि स्थानीय स्वाद पाउँदा पर्यटकहरू आकर्षित हुने गर्छन्। आफै उत्पादन गरेको ताजा साग सब्जी र दाल भात जस्ता मिठा खानेकुरा त्यहाँको भान्सामा पाक्ने गर्छ। आफ्नो इच्छा भएमा
त्यहाँकै एक दिदीसँग खाना पकाउने तालिम पनि लिन सकिन्छ। होमस्टेमा बस्दा त्यहाँको पारिवारिक रहनसहनसँगै गाउँ भ्रमण र जीप सफारी गरेर निकुञ्ज अवलोकन गर्न पाइन्छ। त्यस्तै नारायणी नदीको सुमधुर सूर्यास्त हेरेर होमस्टे फर्किएपछि थारू सांस्कृतिक कार्यक्रमको मनोरञ्जन लिन पाइन्छ। एक अनौठो र विशेष संस्कृति बोकेको थारू समुदायको सांस्कृतिक कार्यक्रममा लाठी नाच, मयूर नाच जस्ता थारू परम्परा झल्किने नाचहरू हेर्न पाइन्छ। मोर नाम जीवन कुमारी महतो। मोर नाम तारा देवी महतो। ई होमस्टे हेंड्रे खंचा आबे पहिने घर काम सबन करेक रहूँ, आबे खेत बरियामा जाहूँ। आबे पहिने त यसने मनसे संगे आबे न कमी देखले न कमी फटकैले पहिने सुरु त भिडे लगाए। हाँ अखन त आबे लाज डर सब पुहेराइ गेलै, डौले लाग्छ कजाइक रमाइलो लाग्छ सँगै। अब पहिने त जनियो सबन घरस बाहर निस्के फुन हेन पोइ काम बाहर काम कर्मे कहले फुन घरक मन सोहाइने मनसिन। अब कखना मरद अहिया, कखना उ खाना ले अहिया, कखना आपन रिज के कखना आपन बच्चों के खेमु नहीं लगे। अब अखना त काकर कहल होम स्टे शुरू भइ गेलै, अखनी आपन दुल्हकमा मात्र भर हेन परे पर्छ। दुल्हा बाहर का जा गेले फुन हमरा चाहिँ जनियन के इहोइ से बुझे के तलब इहोइ तलपसे मजा से पुग्छै। आपन बाल बच्चा पढ़ाओ के हुनका के ख्याओ के लगाओ पहरे के सब पुइस पुग्छै। अखना पहिला त यसने लिखे उखे सबन हैन जनलेर नहु हैन जनहु। अखन त आपन नवा सबन लिखे सक्छहूँ। इसने बैंक उंक जाए परले चेकवा में अपने सही करके अपने पैसा निकाल के आने पुन सक्छ। पहुना इसने सोदानो पहुनो सबन इसने सोदानो आइते रहियो। हमार होम स्टे को डोल से इसने चलते रहते। हमरा फुन हुनका के खुशी पारे के लागि हमरा फुन आपन जीव जान लगाई के इहो काम कर्महु खटेमहु के पनि आदर सत्कार करके हमरा फुन पासा नै हटमहु। चितवन राष्ट्रिय निकुञ्जको पश्चिम भागमा पर्ने यो होमस्टेको 4 दिनको बसाइपछि हामी निकुञ्जको मुख्य प्रवेशद्वार पर्ने कसाराको यात्रामा लाग्यौं। कसारा भन्ने बित्तिकै हामी सबैको मनमा प्रकृतिको प्रतिबिम्ब झल्किन्छ। त्यस्तै प्रतिबिम्ब त्यहाँ अवस्थित कसारा रिसोर्टमा पनि देख्न पाइन्छ। चितवन राष्ट्रिय निकुञ्ज मुख्य प्रवेशद्वारबाट पुनः अवलोकन गर्न भनेर हामीले हाम्रो थप 3 दिन त्यही कसारा रिसोर्टमा बितायौं। चितवनमा प्रकृति, संस्कृति, परम्परा, वनस्पति र वन्यजन्तुमा जति विविधता पाइन्छ त्यति नै भिन्नता आवासमा पनि पाइन्छ। चितवन गएर सामुदायिक होमस्टेमा सरल जीवन बिताएर बस्ने सुविधा पनि छ। त्यस्तै कसारा जस्तो स्तरीय रिसोर्टमा विलासित जीवन जिउने इच्छा पनि पूरा गर्न सकिन्छ। कसारा रिसोर्टको त्यो आरामदायक कोठा, त्यसको सजावट, त्यहाँको स्तरीय खानपिन, स्विमिङ पुल र हरिया बोट बिरुवाहरूले बडो रोमाञ्चित गराउँछ। कसारा रिसोर्टले दिउँसो विभिन्न क्रियाकलापहरू पनि गराउने गर्छ। त्यसै अन्तर्गत पहिलो दिन हामी जीप सफारी गर्न तयार भयौं। एउटा प्रसन्नताको भावनाले हाम्रो मन मस्तिष्कमा अनेकौं आनन्द दिन्छ। त्यो भयानक जङ्गलमा त्यसरी जीप सफारी गर्दा हाम्रो हृदय खुसीले गदगद भयो। अझ बीचबीचमा गैंडा, बाघ
हात्ती, चित्तल जस्ता जनावरहरू, ठुला ठुला रुखहरू, हरिया वनस्पतिहरू अनि रङ्गी बिरङ्गी चराहरू देख्न पाउँदा हामीलाई बेग्लै शान्ति मिल्यो। निकुञ्जको मुख्य आकर्षण भनेको यहाँ पाइने 6 प्रमुख जनावरहरू हुन्, जसलाई बिग 6 पनि भनिन्छ। पाटे बाघ, चितुवा, गौर, काठे भालु, एक सिङ्गे गैंडा र जङ्गली हात्ती। त्यस्तै अति नै लोपोन्मुख घस्रने वन्यजन्तु जस्तै घरियाल र गोही पनि यहाँको अर्को आकर्षण हो। निकुञ्जमा 4 किसिमका मृगहरू पनि पाइन्छन्, जस्तै जरायो, बाह्रसिङ्गे, लगुन र चित्तल। यी स्तनधारी र घस्रने वन्यजन्तुसँगै यहाँ 584 प्रजातिका चराचुरुङ्गीहरू पनि पाइन्छन्। यी चराचुरुङ्गी मध्ये कुनै यहीँका बासिन्दाहरू हुन् भने कोही सिजन अनुसार यहाँ बसाइसराई गर्न आउँछन्। चखेवा, जलेवा, स्नेक बर्ड र किङफिसर जस्ता रङ्गीन चराहरूले निकुञ्ज आउने पर्यटकलाई उत्साहित गर्छन्। अहिले निकुञ्जमा 900 जना सैनिकहरूले जनावरहरूको अवैध शिकार र तस्करीबाट निकुञ्जलाई जोगाइरहेका छन्, जसले गर्दा 3 वर्ष यता एउटा पनि त्यस्तो घटना घटेको छैन जसले निकुञ्जलाई हानि पुर्याओस्। यसकै प्रतिफल होला हालसालै गरेको सर्वेमा बाघको जनसङ्ख्या दोब्बर भएको पाइएको छ। विश्वमा बाघ र गैंडा संरक्षणमा WWF नेपाल र विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज र त्यहाँ वरिपरिको जनसमुदायको ठुलो योगदान रहिआएको छ। निकुञ्जमा ट्रपिकल र सब ट्रपिकल गरेर 3 प्रकारका वनस्पति पाइन्छन्। 80% साल फरेस्ट, 12% घाँस र 8% रिभराइन फरेस्ट। पहिलो दिन जीव भ्रमण गरेर फर्किएपछि दोस्रो दिन बिहान हामी गाउँ अवलोकन गर्न गोरु गाडा चढेर गयौँ। 35 देखि 40 घर रहेको उक्त थारू गाउँमा 200 जना मानिसहरूको बसोबास रहेको छ। त्यहाँका गाउँलेहरू एकदम मिलनसार र सहयोगी भावना भएका छन्। मुख्यतः नजिकैको घना वन जङ्गल र जनावरहरूको संरक्षण गर्न उनीहरूको पनि उत्तिकै हात भएको देखिन्छ। थारू समुदायको पौराणिक उपकरणहरू जोगाउन गाउँको बीचमा एउटा सानो सङ्ग्रहालय पनि रहेछ। त्यहाँभित्र ढिकी, जाँतो, छत्री, हलो, ढडिया, खराउ जस्ता उपकरणहरू संरक्षित छन्। गाउँ भ्रमणपछि दिउँसो हामी रूपकली र चन्द्रकली नाम गरेका 2वटा हात्ती हेर्न गयौँ। एकदमै बुद्धिमान मानिने प्राणी भएकाले हात्तीसँग संवाद गर्न माउते दाइलाई धेरै सजिलो हुँदो रहेछ। यी 2 हात्तीसँगको भेटपछि हामी राप्ती खोलामा क्यानोइङ गर्न गयौँ। डुङ्गामा सैर गर्दा हामीले जनावरहरूको लागि नदीको महत्त्व बुझ्यौँ। माछा मात्र खाने घरियालहरू नदी किनारमा घाम तापेर बस्दा रहेछन्। एक सिङ्गे गैंडा आफ्नो प्यास मेटाउन नदीमा पानी खान आउँदो रहेछ। त्यस्तै विभिन्न चराहरू पनि नदीमा डुबुल्की मार्दै उड्दै गरेर बडो मनोरञ्जन लिने गर्दा रहेछन्। यी दृश्यहरू हाम्रो लागि निकै अमूल्य थिए। दिनभरिको थकान मेट्न बेलुकी रिसोर्टमा बार्बेक्यूको मजा लिँदै हामी क्याम्प फायर वरिपरि बस्यौँ। कसरा रिसोर्टमा पनि थारू नृत्य देखाएर त्यहाँ आउने पाहुनालाई मनोरञ्जन दिइँदो रहेछ। भोलिपल्ट हामी चितवन तथा नवलपुरको अरू विभिन्न ठाउँहरू गयौँ। बफर जोनमा पर्ने 20,000 तालमा प्रकृतिको प्रतिबिम्ब देखिन्छ। यस तालले महाभारत र चुरे पहाड छुट्याउँछ। त्यस्तै एलिफेन्ट ब्रिडिङ सेन्टरमा सानो छावा
र हात्तीको ठुलो बथान देख्न पाइन्छ। अनि गैँडाकोटमा पर्ने मौला कालिका मन्दिर पुग्न 1700 सिँढी चढेर जानुपर्छ। त्यहाँ माथिबाट नारायणी खोला र चितवनको दृश्य मजासँग हेर्न पाइन्छ। त्यस्तै तनहुँ, चितवन र नवलपरासीको सङ्गम स्थलमा रहेको देवघाट आश्रम धाम तथा धार्मिक क्षेत्रको रूपमा बडो महत्त्वपूर्ण छ। चितवन गएपछि निकुञ्जको पूर्वपट्टि राप्ती किनारमा रहेको चौराहा सहर र त्यहाँको नाइट लाइफमा एक दिन नबिताउँदा यात्रा अधुरो हुने थियो। त्यसैले हाम्रो अन्तिम दिन हामीले सौराहामा रहेको होटल हर्मिटेजमा बितायौँ। एउटा जङ्गलको एकान्त, थारू समुदायको शान्त वातावरण र जनावरहरूसँगको मिठो जम्काभेटले भरिएको हाम्रो यात्राबाट अलिक फरक किसिमको माहौल खोज्न हामी सौराहा पुगेका हौँ। साँच्चै नै सौराहाको रात्रि जीवन, हात्ती चोक र गैँडा चोक वरिपरिका होटल, रेस्टुरेन्ट, झिलिमिली बत्तीहरू, रेस्टुरेन्टमा बज्ने विभिन्न सङ्गीतहरूले हाम्रो यात्रालाई फरक स्वाद दियो। नेपाल 8 वंडर के लाइक एंड सब्सक्राइब कर दिया।